हजुर, सबैजनालाई यीशु ख्रिस्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधीको तेस्रो भागलाई हामी हेर्न जाँदैछौँ। तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, द स्टडी अफ एन्टी क्राइस्ट पार्ट 3 भनेर त्यहाँनिर लेखिएको छ है। त अब हामीले गएको दुई हप्ताहरूमा चाहिँ हामीले के कुराहरूलाई हेऱ्यौँ भन्दाखेरि, एन्टी क्राइस्ट भनेको चाहिँ के हो होइन भन्ने कुरालाई हामीले, म तपाईँहरूलाई अलिकति सोध्न चाहन्छु। एन्टी क्राइस्ट भनेको चाहिँ साधारणतया मानिसहरूले है अब क्रिस्चियन जगतमा फैलिएको विश्वास कि एउटा व्यक्ति मात्र रहेछ, एउटा राजा रहेछ कि के रहेछ एन्टी क्राइस्ट भनेको चाहिँ प्रणाली हो भन्ने कुरालाई हेऱ्यौँ। अब दोस्रो भागमा चाहिँ हामीले त्यो प्रणाली चाहिँ कुन हो के हो भनेर हामीले हेऱ्यौँ। प्रणाली हो भने त्यो प्रणालीलाई हामीले पहिचान पनि गऱ्यौँ, र त्यो चाहिँ के थियो त त्यो कुरालाई हामीले हेऱ्यौँ र पहिचान गऱ्यौँ। एन्टी क्राइस्ट सिस्टम भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले पहिचान गऱ्यौँ। अब यति पहिचान गरिसकेपछि चाहिँ आज चाहिँ हामी यो तेस्रो भागमा चाहिँ के कुरालाई अब हामी हेर्नेछौँ भने, विकास कसरी भयो हो। पहिला सुरु त विकास हुनुभन्दा अगाडि त के हुनु पऱ्यो, जन्म हुनु पऱ्यो हो। ख्रिस्ट विरोधीको जन्मको कुरालाई हामी हेर्दछौँ हेर्नेछौँ, र त्यसपछि यसको विकासलाई पनि हामी हेर्नेछौँ, र अन्तिममा चाहिँ के छ त भन्दाखेरि यसको डिस्ट्रक्सन है, यसको डिस्ट्रक्सन अन्तिममा विनाश कसरी हुँदछ भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी यति कुरामा त हामी एकदमै क्लियर छौँ होइन। अब यसको बारेमा चाहिँ कहाँ उल्लेखित गरिएको छ त भन्दाखेरि, हामीले पहिलो भागमा पनि हामीले हेरिसकेका छौँ, प्रकाश 12 अध्यायमा हामीले केही कुराहरूलाई संक्षिप्तमा हेरेका थियौँ, केही कुराहरूलाई संक्षिप्तमा हामीले वचन सुनेका थियौँ हो। अनि 12 अध्यायलाई आज हामी अलिक विस्तृत रूपमा हामी हेर्नेछौँ, र साथसाथै 17 अध्यायका कुराहरूलाई पनि हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर चाहिँ हामी यी दुवै कुरामा हामीले दुवै अध्यायहरूमा हामीले हेर्छौँ भने चाहिँ वुमेनको बारेमा चाहिँ यहाँ उल्लेखित गरेको हामी पाउँदछौँ। तर यो दुईवटै वुमेन अथवा स्त्री भनेर भने तापनि यो 12 अध्यायमा भएको स्त्री र 17 अध्यायमा भएको स्त्री चाहिँ बिल्कुलै फरक छ। स्त्री भन्ने चाहिँ है नाम चाहिँ अब कमन छ भने बाँकी अरू कुरा चाहिँ बिल्कुलै भिन्न हामी पाउँदछौँ। यो कुराहरूलाई हामी अहिले एकछिनमा चाल पाउने नै छौँ, र साथसाथै अब चाहिँ हामी 12 अध्यायबाट चाहिँ आजको वचनलाई हामी सुरु गर्नेछौँ। कृपया 12 एक पदलाई पढिदिनु भने म अनुरोध गर्न चाहन्छु। प्रकाश 12 एक पद, अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम बढेकी एउटी स्त्री अनि उसका पाउहरू पनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। हेर्नुहोस् त, अब तपाईँहरूलाई याद छ होला, यो चाहिँ हामीलाई के थाहा छ भने, यो चाहिँ हामी कुन पुस्तक पढ्दैछौँ, हामी भर्खरै हेरेको कुरा प्रकाशको पुस्तकको 12 अध्याय। अब प्रकाशको पुस्तकको 1:1 हामीले हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ, प्रकाश त प्रकाश हो, प्रकाश त हो, तर कसरी यो प्रकाश दिएको छ त भन्दाखेरि सिग्निफाइड भनेर भनेको छ, थ्रु साइन्स एन्ड सिम्बल्सहरू। हेमेन, बुझ्दै हुनुहुन्छ? प्रकाशको पुस्तक पढ्ने बित्तिकै हामीले के कुरालाई याद गर्नुपर्दछ भने, लेखिएको म्याक्सिमम् कुराहरू चाहिँ के छन् त भन्दाखेरि, थ्रु साइन्स एन्ड सिम्बल हो, चिन्हहरूद्वारा है देखाएको दृश्यहरूद्वारा चाहिँ यहाँ बोलिएको कुराहरू छ। यसो हो भने यी कुराको चाहिँ के छन् त भन्दा अर्थहरू छन्, जुन अर्थहरूलाई चाहिँ हामीले खुलाउनु पर्ने हुँदछ। हेमेन, बुझ्दै हुनुहुन्छ? अब यो लिटरल ल्याङ्ग्वेज होइन है, शाब्दिक होइन, यो चाहिँ के हो त भन्दाखेरि साङ्गीतिक हो भने साङ्गीतिकको त अर्थ हुँदछ, किनभने हामीले पहिलो लेसन स्टडी 1 नै हाउ टु स्टडी बाइबल भन्नेदेखि नै हामीले यी कुराहरूलाई हेर्दै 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 है वचन सुन्दै सुन्दै आएका छौँ। वचनलाई वचनले परमेश्वरको वचनले नै उल्था गर्नुपर्दछ भन्ने कुरा, परमेश्वरको वचनमा नै खोज्नु पर्दछ भन्ने कुरा हामीले बारम्बार यी कुराहरूलाई हामीले हेरिराखेका छौँ। अब त्यसो हो भने
यहाँ भएको वचनलाई पनि हामीले केद्वारा हेर्नुपर्ने हुँदछ त भन्दा परमेश्वरको वचनद्वारा हो र चिन्ह हो भने त्यसको अर्थ हुँदछ चिन्हहरूलाई हामीले खोज्नुपर्ने हुँदछ। अब म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यहाँनिर उल्लेखित गरिएको स्त्री चाहिँ को हुन्? हजुर, यो हामीले अध्ययन गरिसकेका छौँ संक्षिप्तमा, यसै कारणले गर्दा म तपाईँहरूलाई थोरै रिभिजन होस् भनेर प्रश्न गर्दैछु है त। को थिए? पार्ट वानमा हामीले हेरेका थियौँ, भाग एकमा वुमेनले चर्चलाई जनाउँदछ, ओके, मण्डलीलाई जनाउँदछ हो। अब यहाँनिर यो मण्डली चाहिँ, अब यहाँ देखाइएको उल्लेखित गरिएको मण्डली चाहिँ के हो त भन्दाखेरि पेन्टिकोसको दिन पश्चातको है एकदमै जोसिलो र एकदमै असल मण्डलीलाई चाहिँ यहाँ चित्रण गरेको हामी पाउँदछौँ। यो भनेको फर्स्ट सेन्चुरीतिर भएको अपोस्टल्सहरू भएको होइन समयको मण्डलीलाई देखाइएको छ, चित्रण गरिएको छ, बुझ्दै हुनुहुन्छ। अब अर्को चाहिँ के छ त भन्दाखेरि उसले के ओढेकी छिन् त, के ओढेकी छिन्? घाम हो, यहाँ हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ घाम ओढेकी थिइन्। अब घामले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा गस्पल लाइट यसो समाचारलाई जनाउँदछ, यानिकि न्यू टेस्टमेन्टलाई जनाउँदछ हो। मण्डली चाहिँ पुरै नयाँ न्यू टेस्टमेन्टले हो, न्यू टेस्टमेन्टमा चाहिँ के छ त भन्दा गस्पलले चाहिँ ओढिएको अथवा कभर गरिएको कुरालाई जनाउँदछ। आमेन। र उसको खुट्टामा चाहिँ के थियो भनेर लेखिएको छ त्यहाँनिर, जुन हो, जुन माथि चाहिँ उभिएको थिइन् भनेर लेखिएको छ। सो मण्डली चाहिँ कहाँ उभिएको छ त भन्दाखेरि मण्डली जुनमा, अब जुनको अर्थ चाहिँ के हो भने जुन भनेको चाहिँ ओल्ड टेस्टमेन्ट, बुझ्दै हुनुहुन्छ। मण्डलीको बेस चाहिँ के हो त भन्दा ओल्ड टेस्टमेन्टमा भएको प्रोफेसिजहरू, टाइप एन्ड एन्टी टाइप्समा देखाएका कुराहरू। र अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ घामको लाइटलाई नै कसले रिफ्लेक्ट गर्दछ त भन्दा जुनले रिफ्लेक्ट गर्दछ, जुनको आफ्नै लाइट चाहिँ हुँदैन, बुझ्दै हुनुहुन्छ, हो नि होइन। घामबाट लिएको प्रकाशलाई चाहिँ उसले के गर्दछ त भन्दाखेरि रिफ्लेक्ट गर्दछ। यसै कारणले गर्दाखेरि ओल्ड टेस्टमेन्टले चाहिँ के कुरालाई चाहिँ छाया हुन् भनेर हामीले हेऱ्यौँ, नयाँ करारको छाया हुन् हो। एमेन हो। यसै कारणले गर्दाखेरि मण्डलीको बेस भनेको चाहिँ ओल्ड टेस्टमेन्टमा भएका प्रोफेसिजका कुराहरू हुन्, जसलाई चाहिँ नयाँ करारमा भएका कुराहरूलाई चाहिँ ओल्ड टेस्टमेन्टले चाहिँ थ्रु टाइप्स हो, टाइपहरूद्वारा अहम्बाणीहरूद्वारा चाहिँ के गरिएको हामी पाउँदछौँ त भन्दाखेरि छाया दिएको कुराहरू हामी पाउँदछौँ। एमेन, यति बुझ्नुभयो। र उसको शिरमा चाहिँ के थियो त भन्दा 12 ताराको चाहिँ मुकुट, 12 ताराले चाहिँ डिभाइनली अपोइन्टेड है टिचर्सहरूलाई जनाउँदछ, जुन परमेश्वर स्वयंले है यीशु ख्रीष्टद्वारा चाहिँ चुन्नुभयो आफ्नो 12 प्रेरितहरूलाई हो, उनीहरू चाहिँ शिक्षकहरू थिए, यो कुरालाई जनाउँदछ 12 स्टार्सले चाहिँ, बुझ्दै हुनुहुन्छ। यतिसम्म बुझ्नुभयो होइन त? अब हामीले यो कुराहरूलाई बुझ्दै बुझ्दै जानुपर्छ है। यहाँ भएको स्त्री मण्डली हो है, 12 मुकुट को लगाएको 12 स्टार्सको मुकुटले 12 अपोस्टल्सहरूलाई जनाउँदछ हो, सन, यी सबै कुराहरूलाई चाहिँ अब हामीले याद गर्दै गर्दै जानुपर्दछ। सनले चाहिँ केलाई जनाउँदछ? गस्पेल अथवा यानि कि न्यू टेस्टमेन्ट, र मुनले चाहिँ ओल्ड टेस्टमेन्टलाई जनाउँदछ। यति बुझ्नुभयो होइन एक पदको डिस्क्रिप्सन। अब दुई पदमा के लेखिएको छ, दुई पद पढिदिनुहोस् त। ऊ गर्भवती भएकी हुनाले जन्मनुलाई प्रसूति बेना र पीडामा परेर चिचाउँथी। ऊ चाहिँ यहाँ के छ त भन्दा यहाँ हामीले हेर्छौँ भने चाहिँ मण्डली, अब स्त्री होइन, यहाँ भएको स्त्री चाहिँ के रहेछन् त भनेर लेखिएको छ त्यहाँनिर, के भएको कारणले गर्दा गर्भवती भयो। अब स्त्री गर्भवती हो, माफ गर्नु होला, स्त्री मण्डली हो भने अब मण्डली चाहिँ कसरी गर्भवती भयो नि त, भयो त होइन र, हो कि होइन? हो, यो कुरालाई चाहिँ अब हामीले बुझ्नुपर्ने हुँदछ। अब हेर्नुहोस् है, यो चाहिँ एकदमै
मैले पहिलो भागमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, जसरी गर्भमा एकदमै नदेखिने गरेर है बच्चा चाहिँ बिस्तारै बिस्तारै बढ्न थाल्दछ, त्यसरी नै मण्डलीमा पनि यो पहिलो शताब्दीको यानि अपोस्टल्सको डेजहरूमा नै, दिनहरूमा नै अपोस्टल्सहरू हो प्रेरितहरू जीवित हुँदै गर्दाखेरि नै नि अननोइङली है एकदमै गुप्त तरिकामा चाहिँ के भइराखेको छ त भन्दाखेरि, यहाँनिर एन्टी क्राइस्टको है एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधीको प्रणालीको पहिलो मेम्बर्सहरू चाहिँ के गर्दैछन् त भन्दाखेरि बिस्तारै चाहिँ विकास भइराखेको कुरालाई जनाउँदछ विदिन द चर्च, विदिन द ट्रु चर्च। बुझ्दै हुनुहुन्छ यो चाहिँ के कुरा चाहिँ कसरी कसले कन्फर्म गर्नुभएको छ भने दुईवटा अपोस्टल्सहरूले कन्फर्म गर्नुभएको छ, एउटा प्रेरित पावलले थेसलोनिकीको पुस्तकमा होइन अधर्मको रहस्यले चाहिँ पहिल्यैदेखि नै काम गरिराखेको छ भनेर उहाँले बताउनु भएको छ। पहिलेदेखि भन्नुको मतलब अपोस्टल पावलले लेख्नु भएको समयमा होइन त्योभन्दा अगाडिदेखि नै भइराखेको छ भनेर उहाँले भन्नुभएको छ नि होइन र, विदिन द डेज अफ द अपोस्टल्स भन्ने कुरा हामी बुझ्दछौँ होइन। यो वचनलाई अहिले हामीले अहिले हेर्ने होइन कि उहाँहरूले कहिले लेख्नुभयो त्यो सिनेरियोमा हामीले बुझ्नुपर्ने हुँदछ। अनि त्यस्तै अपोस्टल जोनले पनि त्यो भन्नुभएको छ, तिनीहरू चाहिँ हाम्रा होइनन् र तिनीहरू हामीबाट गएका छन् भनेर भनेको छ क्या। अनि यहाँनिर हामीले कन्टेक्स्टमा हामीले हेर्छौँ भने यहाँ एन्टी क्राइस्ट ख्रिस्ट विरोधीका कुराहरू लेखिएको पनि हामी पाउँदछौँ। तपाईँहरूले रिपोर्ट गर्नुहोस्, फेरि पनि घरमा गएर हेर्नुहोस्, जुन कुरा हामीले पहिले नै पहिलो भागमा नै हेरिसकेका छौँ र दोस्रो भागमा पनि हामीले हेरिसकेका छौँ हो, हेरिसकेका छौँ लाउनु छैन, तर पनि हामी अहिले हेरौँ यो वचन पढौँ, हामी अझै हामी विश्वस्त कन्फर्म फेरि पनि आउँ। पढिदिनुहोस् त वचन पहिलो योहन्ना 2:18-19। हजुर हजुर पहिलो यो भन्ना 2:18-19 पद यसमा नानीहरू यो अन्तिम घडी हो अनि ख्रिस्ट विरोधी आउनेछ भने तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। तिनीहरू हामीबाट निस्के तर तिनीहरू हाम्रा थिएन, किनकि तिनीहरू हाम्रा हुँदा हुँदा तिनीहरू हामीसँगै रहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भने प्रकट होस् भन्ने हेतुले तिनीहरू हामीबाट निस्के। देख्नुभयो यहाँनिर हेर्नुहोस् त यो अन्तिम घडी हो, ख्रिस्ट विरोधी आउनेछ भने तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू भएका छन् हो, अहिले पनि भएका छन्। अनि यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भने जान्दछौँ, तिनीहरू भनेको हो, तिनीहरू चाहिँ हामीबाट निस्के तर तिनीहरू हाम्रा थिएनन् हो, हाम्रा थिएनन्, अनि किनकि तिनीहरू हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइनन् रहेछन् भने प्रकट होस् भनेर हेतुले तिनीहरू हामीबाट के भए निस्के। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा पनि त्यही कुरा कोट गरिएको छ, दे वेन्ट आउट फ्रम अस। बुझ्दै हुनुहुन्छ ल, अब यति हामीले बुझिसकेपछि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टम चाहिँ को चाहिँ के हो बिगिनिङको कुरा चाहिँ हो। बुझ्दै हुनुहुन्छ अहिलेसम्म हामीले के हेऱ्यौँ, बिगिनिङ भइराखेको छ अननोइङली, बर्थको कुरा हामीले हेरेका छैनौँ, डेभलपमेन्ट हुन बाँकी छ, यी कुराहरू अझै हामी हेर्नेछौँ। र अब त्यसपछि यहाँ के भनेको छ त भन्दा त्यसपछिको कुरा हेर्नुहोस् त, त्यहाँ प्रसव वेदनाले चाहिँ के भइराखेको थियो त भन्दाखेरि चिच्याइराखेको थिइन् भन्ने कुरा गरिएको छ। अब यो वेदनाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा असहजपन मण्डलीमा चाहिँ होइन त्यो के आएको भएर त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टमको बिस्तारै विकास अननोइङली विकास भइराखेको कारणले गर्दा चाहिँ मण्डलीमा चाहिँ असहजपन आइराखेको कुरालाई जनाउँदछ। अब जुन कुरा हामी
मत्ती 13 को 27 पदमा पनि हामी पाउँदछौँ। पढिदिनुहोस् त, मैले अस्तिको पालि पनि पहिलो भागमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, सामा र गाउँको दृष्टान्तमा पनि यो कुरा हामी पाउँदछौँ भनेर, जुन कुरा हामी मत्ती 13 को 27 मा हामी पाउँदछौँ। पढिदिनुहोस् त मत्ती 13 को 27। ब्रदर अमर पढिदिनुहोस् त, अलिक ठुलो स्वरले कृपया, सबैजनाले सुन्ने नै गरे। हेर्नुहोस् त, यहाँनिर रोपिएको त असल बिउ नै थियो होइन र, असल बिउ नै थियो, असल बिउ नै रोपिएको हो। तर पनि यहाँ के भयो त भन्दाखेरि सर्भेन्टहरू आएर चाहिँ हो के भने त भन्दा, होइन रोप्न त असलै बिउ रोपेको, सामाहरू चाहिँ यहाँ कहाँबाट आयो त भनेर यहाँ पनि भनिएको कुरा हामी देख्दछौँ। सामाहरूले चाहिँ के कुरालाई जनाउँदछ भनेर हामीले हेऱ्यौँ, सामा कहाँ रोपिएको थियो, जहाँ गाउँ रोपिएको थियो त्यहीँ रोपिएको थियो हो, यही कुरा हो नि होइन र, अरू ठाउँमा गएर रोपिएको हो त होइन नि। फल्स डक्ट्रिन, फल्स कुराहरू चाहिँ कहाँनिर नै भएको हो त भन्दा, जहाँ ट्रु शिक्षा राखिएको थियो हो, सुनाइएको छरिएको थियो, त्यहीँ नै परमेश्वरको वचनलाई बिथोल्नको निम्ति त्यहीँनिर फल्स कुराहरू पनि आएर रोपिएको थियो। बुझ्दै हुनुहुन्छ हो, यसै कारणले गर्दा यहाँ पनि हामी त्यो असहजपनलाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ। यति बुझ्नुभयो होइन, भने एक र दुई पदलाई हामीले हेऱ्यौँ। अब हामी तेस्रो पदमा हामी जानेछौँ है, प्रकाश बाह्रको तेस्रो पद, अनि यो चाहिँ फर्स्ट एन्ड सेकेन्ड सेन्चुरीको घटना ओके। बुझ्दै हुनुहुन्छ, यो असहजपन भइराखेको त्यो कुरा बिस्तारै बिस्तारै अनोइङली है भइराखेको कुरा चाहिँ फर्स्ट एन्ड सेकेन्ड सेन्चुरी, यानि कि दोस्रो पहिलो र दोस्रो शताब्दीतिर भइराखेको घटना हो, जुन कुरा चाहिँ यहाँ चित्रमा देखाइएको छ प्रकाश बाह्र अध्यायमा। बुझ्दै हुनुहुन्छ, चित्रमा हेर्नुहोस् है, पुरै चित्रमा देखाइएको छ। अब त्यही तिन पद पढिदिनुहोस् त, बाह्रको तिन पद। अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर, सातवटा टाउका र दसवटा सिंह, अनि त्यसका टाउकोहरूमाथि सातवटा मुकुटहरू भएको एउटा ठुलो रातो अजिङ्गर। अजिङ्गर, ओके, यतिसम्म हामी हेरौँ है त, अजिङ्गर। अब यहाँनिर हामीले हेर्छौँ भने एउटा चिन्ह देखा परेको कुरा छ हो, यहाँ अजिङ्गर, रातो अजिङ्गर भनेर भनेको छ, रातो अजिङ्गर। अब यी कुराले के कुरालाई जनाउँदछ त भनेर हामीले हेर्छौँ भने, यहाँ के हामीलाई यहाँ बुझ्नको निम्ति केही है क्लुहरू पनि हामीलाई यहाँ दिएको हामी पाउँदछौँ। अजिङ्गर भनेर भनिएको छ हो के, अनि अर्को के भनेको छ, सातवटा टाउकाको कुरा गरेको छ, टाउको छ हो सातवटा, अनि दसवटा सिङहरू छ हो कि होइन, दसवटा सिङ। अब यो दसवटा सिङ भन्ने हामीले कहाँनिर अध्ययन गरेका थियौँ, यसो सम्झनुहोस् त, दसवटा सिङ फिफ्थ युनिभर्सल किङडम हो, पाँचौँ विश्वव्यापी संसार राज्य एम्पायर एम्पायरको विषयमा हामीले हेर्दै गर्दा, दानियल दुई र सात अध्याय अध्ययन गर्दै गर्दाखेरि हामीले यो कुरा ठ्याक्कै त्यहाँनिर पाएका थियौँ हो। यो दसवटा सिङ भएको चाहिँ नि सुन्नुहोस् है, दसवटा सिङ भएको राज्य चाहिँ कुन राज्य हो त, कहाँबाट कुन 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 पशु थियो, पहिलो दोस्रो तेस्रो चौथो, हजुर फोर्थ थियो हो, फोर्थ चाहिँ कुन राज्य थियो त, पशुले त राज्यलाई जनाउँदछ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसो भए चौथो राज्य चाहिँ कुन थियो त, हो यहाँ पनि त्यही कुरा, यहाँ ड्रागन, यो रेड ड्रागनले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, रोमन प्यागन रोमन एम्पायरलाई नै जनाउँदछ। बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो यति,
हो अब यसलाई नै जनाउँदछ। अब यो सातवटा टाउको भन्ने कुरा गरिएको छ। अब सातवटा टाउकोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा रोमन एम्पायरको प्यागन रोमन एम्पायरकै के हो त भन्दाखेरि उनीहरूको डिफ्रेन्ट गभर्मेन्ट्सहरूलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? उनीहरूको गभर्मेन्ट, उनीहरूको सरकारलाई जनाउँदछ। अब त्यो सरकार चाहिँ कुन कुन थियो त? पहिलो कन्सुलर जुन चाहिँ बिसी 30 AD, होइन, सम बिसी 30 AD को कुरा यहाँ गरिएको छ। एम्पे अनि अर्को अब इम्पेरल, अर्को चाहिँ दोस्रो चाहिँ इम्पेरल जुन चाहिँ 27, हेर्नुहोस् है, बिसी 27 है, बिसी एडी होइन बिसी। अनि गोथिक चाहिँ कहाँसम्म गयो त? एडी 476। तेस्रो, चौथो प्यापसी। प्यापसी कहिले सुरु भयो रे? नहेरिकन तपाईँलाई याद छ भने भनिदिनुहोस् त। प्यापसी 539 AD, हेर्नुहोस् त। अनि अब अन्त्य चाहिँ कहिले भयो त? 1799। अब हेर्नुहोस् है, त्यसपछि यहाँ हेर्नुहोस् त, तपाईँले रिपब्लिक देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ छैन, तर तपाईँहरूले लेख्नुहोस्। त्यस पछिको आएको अर्को गभर्मेन्ट, नेक्स्ट गभर्मेन्ट भने चाहिँ पाँचौँ चाहिँ रिपब्लिक हो, एडी 1798। लेख्नुहोस् है त्यो पनि, एडी 1798। र सिक्स्थमा त्यसपछिको भनेको रेस्टोर्ड प्यापसी, एडी 1870। र त्यस पश्चात चाहिँ सेभेन्थमा चाहिँ भिक्टर इमानुएल। सो यति चाहिँ सातवटा फर्म्स अफ गभर्मेन्ट हो क्या यिनीहरूको चाहिँ, सातवटा टाउको भनेको छ नि। हो, यो सातवटा टाउकोले चाहिँ त्यो कुरालाई जनाउँदछ। अब टेन हर्न्स भनेको चाहिँ को हो भनेर हामीले हेऱ्यौँ त, टेन हर्न्स भनेको उपविभाजित राज्य है, रोमन एम्पायरकै उपविभाजित राज्य जसका 10 राजाहरू हुन् भनेर चाहिँ हामीले हेरेका थियौँ। अब यहाँनिर चाहिँ के छन् त भन्दाखेरि हेर्नुहोस् है, यहाँ स्वर्ग भन्ने एउटा शब्द चलाइएको छ। स्वर्गमा एउटा चिन्ह देखा पर्यो भन्ने कुरा गरिएको छ नि, होइन? अब यो स्वर्गले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा रिलिजियस कन्ट्रोलको कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? केलाई जनाउँदछ? रिलिजियस कन्ट्रोल। अब रोमन प्यागन रोमन एम्पायरको है कुरा गर्ने हो भने चाहिँ यिनीहरू चाहिँ के थियो त भन्दा बोथ, सुन्नुहोस् है, रिलिजियस कन्ट्रोल र सिभिल कन्ट्रोल, क्या, दुइटै पावर भएको कुरालाई जनाउँदछ। जुन पहिल्यैदेखि हामीले हेर्छौँ भने बेबिलोन एम्पायरमा पनि त्यही हुन्थ्यो, उनीहरूसँग चाहिँ सिभिल पावर पनि हुन्थ्यो हो, सरकारको शक्ति पनि उनीहरूसँग नै हुन्थ्यो सबै चलाउने, भने रिलिजनको कुराहरूमा पनि उनीहरूकै कन्ट्रोल हुँदथ्यो क्या। बुझ्दै हुनुहुन्छ हजुर? बुझ्दै हुनुहुन्छ नि, होइन? अनि मिरो पर्सियामा पनि हामीले हेर्छौँ भने त्यस्तै भएका हामी देख्न पाउँदछौँ। र रोमन एम्पायरमा पनि के थियो त भन्दा यिनीहरूको दुवै शक्ति चाहिँ यिनीहरूसँगै थियो। बुझ्दै हुनुहुन्छ? अनि यही कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ के गर्दथे नि त भन्दा आफ्नो शक्तिलाई बढाउन सक्दथे कि। बुझ्नुभयो? हो ल, अब यो चाहिँ कुन अवस्थालाई जनाउँदछ भने यो चाहिँ 300 AD 300 AD रिलिजियस म्याटर्सलाई चाहिँ यहाँ भएको तिन पदले चाहिँ देखाउन खोजेको छ। यो चाहिँ कसको? रोमन एम्पायरको कुरा हामी हेर्दैछौँ है, रोमन एम्पायरमा भएको घटना। बुझ्दै हुनुहुन्छ? यतिसम्म बुझ्नुभयो हजुर है त? ओके, अब हामी चौथो पदलाई पढाउँदा हामी प्रकाश 12:4। पढिदिनुहोस् पढिदिनुहोस्। अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो, अनि जन्मन साथ उसको बालकलाई लिइरहनु भनेर चाहिँ अजगर जन्म दिन लागि त्यस स्त्रीको सामु। अब यो चाहिँ चौथो शताब्दी, थर्ड, तेस्रो र चौथो शताब्दी, यानि कि 325 AD घटनालाई चाहिँ यहाँ देखाउन खोजिएको छ। कति? 325 AD, अराउन्ड 325 AD है। अब यहाँनिर हामीले के कुरालाई यहाँ हेर्दछौँ भने यहाँ चाहिँ केही कुराहरू चाहिँ तल र माथि परेको कुरालाई हामी देख्न सक्दछौँ है। हामीले हिस्ट्रीसँग दाँच्दै गर्दा, हिस्ट्रीसँग हामीले हेर्दछौँ भने चाहिँ यो कुरालाई ट्याक्कै हामीले चाल पाउँदछौँ। यसै कारणले गर्दाखेरि यहाँ जुन पहिलो भाग पढ्नु भयो त्यो चाहिँ दोस्रो भाग, र दोस्रो भाग पढ्नु भएको चाहिँ पहिलो भाग,
गरिकन हामी हेर्नेछौँ। सुन्नुहोस् है, मैले भनेको कुरा तपाईँले अलिक बुझ्नु भएन होला, तर म फेरि यहाँनिर देखाउन चाहन्छु। अघि तपाईँले कुन पद पढ्नुभयो, कुन पद पढ्नुभयो? चार पद हो। चारको यहाँनिर हेर्नुहोस् त, कहाँसम्म भने फ्याँक्यो भन्ने देख्नुभयो नि तपाईँले। चारको हेर्नुहोस् त, पृथ्वीमाथि फ्याँक्यो भन्ने छ नि, हो। त्यसको तलको चाहिँ पहिलो भाग, अनि जन्मना साथ उसको बालकलाई निलिहालौँ भनेर त्यो अजिङ्गर जन्म दिन लागेको त्यस स्त्रीको सामु उभियो। त्यसपछि हेर्नुहोस् है, अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो भन्ने हो है। अब यसरी हामी हेर्नेछौँ है त। अब हेर्नुहोस् त, त्यहाँ वुमेनको अगाडि गएर बस्यो अरे, हो? को बस्यो? को बस्यो? अजिङ्गर। अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, वुमेनलाई चाहिँ नि, वुमेन भनेको को हो फेरि पनि बताइदिनुहोस् त। हो, मण्डलीलाई चाहिँ के ग मण्डलीलाई चाहिँ नि त्यो अजिङ्गरले, अजिङ्गर भनेको को को हो? के हो? रोमन एम्पायर हो। त्यसले चाहिँ के गर्न खोजेको छ त भन्दा, रोमन एम्पायरको पनि सिभिल पावर भनेर बुझ्न सकिन्छ। उसले चाहिँ सताउन लागेको कुरालाई हामी यहाँनिर चित्रण गरेको हामी पाउँदछौँ। कसलाई? वुमेनलाई, हो। पर्सिक्युसन, जुन कुरा हामी स्पेसिफिक रूपमा नि प्रकाश 2:10 हामी पाउँदछौँ। पढिदिनुहोस् त, प्रकाश 2:10। तिमीले कष्ट भोग्न लागेका कुराहरू मध्ये कुनैसँग डराउ, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरू मध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सन्तुष्ट हुनेछ, मृत्युसम्म विश्वास के रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। हेर्नुहोस् त, यहाँ के भनेको छ, हामीले यहाँनिर जुन चर्च हिस्ट्री भन्ने विषयमा हामीले वचन सुन्दै गर्दा यो कुराहरूलाई हामीले हेरेका थियौँ, हो। एफएसएसको मण्डली, यो चाहिँ 33 AD-70 AD मण्डलीलाई जनाउँदछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। तपाईँहरूलाई कति याद छ होइन, एफएसएसको मण्डली। त्यसपछि दोस्रो स्मरणाको मण्डली, हेर्नुहोस् त, 70-313 AD भन्ने कुरालाई हामीले हेरेका थियौँ। यो चाहिँ यहाँनिर जुन लेखिएको छ नि, 10 दिन भन्ने कुराले चाहिँ शाब्दिक 10 दिनलाई जनाउँदछ, हो हजुर? हो कि होइन? शाब्दिक 10 दिनलाई जनाउँदछ हजुर, किन कन्फ्युज हुनुभएको हो? होइन, सबैजनाको होइन, हो होइन। त्यसो भए त त्यो त अगमवाणी 10 दिन हो नि त। त्यसो भए एक अगमवाणी दिन भने कति कति शाब्दिक समय हुन्छ? 1 वर्ष हुन्छ। त्यसो भए 10 दिन तिमीहरूलाई चाहिँ होइन, 10 दिन तिमीहरूलाई चाहिँ सताइने छौ भनेर भन्नुको मतलब चाहिँ यो चाहिँ कति हो त भन्दा, 10 वर्ष हो। जुन कुरा चाहिँ कहिलेदेखि भयो त भन्दा, 303 AD-313 AD चाहिँ नि सतावट आयो। जुन चाहिँ यो स्मरणाको मण्डली भएको कुरा छ नि, स्मरणामा भएको मण्डली भन्नेमा हामी पाउँदछौँ, हो। स्मरणाको मण्डली 8 पददेखि सुरु भएको कुरा छ, अनि हामीले 10 पदलाई हामीले भर्खरै हेऱ्यौँ। जुन चाहिँ कहिले भयो त भन्दाखेरि, यो डायोक्लेसियन एम्पेरोरको समयमा चाहिँ नि मण्डलीलाई चाहिँ 10 वर्षसम्म एक्ज्याक्टली 303 AD-313 AD चाहिँ सताइयो। बुझ्दै हुनुहुन्छ? हो, यहाँ पर्सिक्युसन भएको कुरा अथवा स्ट्यान्ड बिफोर भनेको छ नि होइन, हर को ड्रागन चाहिँ कोसँग, कसको अगाडि गएर बसेरे, स्त्रीको। हो, यो चाहिँ पर्सिक्युसनलाई जनाउँदछ। अब त्यस पश्चात अब हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के लेखिएको छ त भन्दाखेरि, जन्मनासाथ ऊ चाहिँ के गरौँ भनेर, निलिहालौँ भनेर चाहिँ त्यहाँ उभिएर बसेको कुरा हामीले देख्यौँ नि होइन। अब यही कुराले चाहिँ, निलिहाल्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, 313 AD पछिको घटनालाई चाहिँ यसले समेटेको हामी पाउँदछौँ। डायोक्लेसियन एम्पेरोरले होइन पुरै मण्डलीलाई 10 वर्षसम्म त सतायो। त्यस पश्चात चाहिँ अर्को एम्पेरोर चाहिँ को आए त भन्दाखेरि, कन्स्टान्टिन हो एम्पेरोर आए। बुझ्दै हुनुहुन्छ?
जसले रोममा भएको बिसपको विश्वासमा, यानि कि उनीहरूले चाहिँ क्रिस्टियानिटीलाई चाहिँ के गरे त भन्दाखेरि अपनत्व लिए, बुझ्दै हुनुहुन्छ? कृपया युलीलाई एकदम कन्ट्रोल गरिदिनुहोस् है, उसले एकदमै डिस्टर्ब गरिरहेछ। हो कसले लिए? कन्स्टान्टिन एम्पेरर बादशाह हो, कन्स्टान्टिन सम्राटले चाहिँ के गरे त भन्दाखेरि नि क्रिस्टियानिटीलाई चाहिँ उसले पनि लिए, क्रिस्चियन बने भनेर हामी बुझ्न सक्दछौँ। अब त्यस पश्चात हेर्नुहोस् है, अब हामीले हेर्छौँ भने चाहिँ नि, अनि त्यही बिसपमा भए त्यही रोममा भएको बिसप चाहिँ नि अबको भविष्यमा चाहिँ त्यस त्यहाँ त्यहाँनिरको कुरा गर्दैछु है म, त्यस पश्चात चाहिँ अब भविष्य हो नि होइन, भविष्यमा चाहिँ के हुने थियो त भन्दा त्यही बिसप चाहिँ पोप हुनेवाला थियो त्यस समय पश्चात, र त्यही पोप बाद नै चाहिँ अब के हुनेवाला थियो त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टम भनेर विकसित हुनेवाला थियो, बुझ्दै हुनुहुन्छ? मैले पास्टको फ्युचरको कुरालाई म यसरी भन्दैछु है। ओके, अब यहाँ हेर्नुहोस् है, यानि यहाँनिर यो समयमा चाहिँ अब के भएको हामी देख्दछौँ त भन्दाखेरि एन्टी क्राइस्ट, सुन्नुहोस् है, एन्टी क्राइस्ट चाहिँ नि विकास भित्र विकास हुँदा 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 के भयो त भन्दा भिजिबली देखिने गरेर चाहिँ अब के भयो त, के भयो? जन्म जन्म भयो, के भयो? जन्म भयो हो। अब यो चाहिँ हेर्नुहोस् है, ड्रागनले चाहिँ डिभाउर गर्न खोज्यो भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि, ड्रागनले चाहिँ के गर्यो त भन्दाखेरि त्यो सिस्टमलाई, यानि कि त्यो क्रिस्टियानिटीलाई चाहिँ उसले के गर्यो? एक्सेप्ट गर्यो क्या, बुझ्दै हुनुहुन्छ? जन्मना साथ उसले चाहिँ निलिहाल्नु भनेर बसिराखेको कुरालाई चाहिँ उसले चाहिँ पूर्ण तरिकाले चाहिँ एक्सेप्ट गर्यो भन्ने कुरालाई चाहिँ जनाउँदछ, बुझ्दै हुनुहुन्छ? अब त्यो प्यागन रोम चाहिँ त्यसपछि के हुन थाल्यो त भन्दा क्रिस्चियन रोम बनिन थाल्यो, बुझ्दै हुनुहुन्छ? प्यागन भनेको के हो? मूर्ति पूजक चाहिँ के भयो? अब क्रिस्चियनिटीको नामले चाहिँ अब जानिन थाल्यो। अब उसको टेलले, अब त्यस पश्चात हेर्नुहोस् है, उसको पुच्छले चाहिँ के गर्यो त भन्दाखेरि एक तिहाई उसलाई चाहिँ है स्वर्गबाट चाहिँ पृथ्वीमा झार्यो भनेर लेखिएको छ। अब यो के हो त भन्दा यो टेल भन्ने कुराले चाहिँ अन्तिम भन्ने कुरालाई, शरीरको अन्तिम भन्ने कुरालाई जनाउँदछ, जसले चाहिँ अब के हो त लास्ट एम्पेरर हो, यहाँकै एम्पेरोरले नै चाहिँ नि कन्स्टान्टिन एम्पेरोरले नै चाहिँ के गरे त भन्दाखेरि, अब हेर्नुहोस् है, ड्र्यु द थर्ड पार्ट अफ द स्टार्स अफ हेभन भन्ने कुरा छ नि हो, यहाँनिर चाहिँ स्टार्स, अघि स्टार भने के कुरालाई हामीले हेरेका थियौँ? टिचर्स हो, शिक्षकहरू भनेर हामीले हेरेका थियौँ हो। यो अब स्टार्स, अब स्वर्गमा भन्ने कुराले चाहिँ के कुरालाई हेऱ्यौँ हामीले? स्वर्ग भन्ने कुराले चाहिँ रिलिजियस कन्ट्रोल भन्ने कुरालाई हामीले हेरेका थियौँ हो। अब हेर्नुहोस् है, रिलिजियस लिडर्सहरूलाई जनाउँदछ क्या यहाँ स्वर्गमा भएको तारा भन्ने कुराले चाहिँ, बुझ्दै हुनुहुन्छ? अब यो तारालाई चाहिँ नि के गर्यो त भन्दा खसाल्यो भनेर भनेको छ क्या। अब यो चाहिँ के हो त भन्दाखेरि, एउटा द काउन्सिल अफ निसिया भन्ने चाहिँ नि त्यहाँनिर भएको थियो के, यो चाहिँ 325 AD घटना हो। अनि यो हामीले ट्रिनिटी भन्ने विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि पनि यो द काउन्सिल अफ निसियामा के भयो भन्ने कुरा, अथेनेसियस होइन र अर्को के थियो, दुई दुईजना बिचमा चाहिँ भएको डिबेट र गलतलाई चाहिँ सबैजनाले साथ दिए भन्ने कुरालाई हामीले हेरेका थियौँ नि हो। यो त्यही घटना नै हो। अनि त्यो घटनामा चाहिँ के को विषयमा चाहिँ यहाँनिर छलफल भएको थियो भने, योहन्ना 10:30 हामीले देख्न सक्छौँ, आई एन्ड माई फादर आर वन, म र मेरो पिता एकै हौँ भन्ने त्यहाँ छ नि। त्यो भन्नुको मतलब चाहिँ के हो त भन्दा, पिता र पुत्रको विषयमा चाहिँ त्यहाँनिर चाहिँ के भएको थियो त भन्दा छलफल भएको थियो के, बुझ्दै हुनुहुन्छ? र त्यो छलफल हुँदै गर्दाखेरि चाहिँ नि त्यहाँ के भयो त भन्दाखेरि, 1/3 हो त्यहाँ जतिजना भेला भएका थिए, त्यो भेला भएका मध्येको 1/3 चाहिँ के गरे त भन्दा गलत कुरालाई नै सपोर्ट गरे। त्यो भन्नुको मतलब के हो त भन्दा, गलत कुराहरूलाई है, गलत ट्रिनिटी यानि कि पिता र पुत्र
चाहिँ एकै हुन्, उहाँहरू चाहिँ फरक हुनुहुन्न, होइन एकै हुन् भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गरे हो। अब त्यसपछि के भयो त भन्दाखेरि नि, अनि उनीहरूलाई चाहिँ अब अर्थमा झारे भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि, अर्थ भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा फिजिकल कुराहरूलाई जनाउँदछ। अब माथि हेभनले स्पिरिचुअललाई जनाउँदछ भने अर्थले के कुरालाई जनाउँदछ त, अर्थली कुराहरूलाई जनाउँदछ नि होइन। त्यो भन्नुको मतलब उनीहरू चाहिँ रिलिजियस कन्ट्रोलमा, रिलिजियस होइन स्पिरिचुअल थिए भने उनीहरू चाहिँ के भयो त भन्दाखेरि, अब त्यहाँबाट चाहिँ उनीहरूले गलत कुरालाई, डक्ट्रिन्सलाई फलो गरे पश्चात चाहिँ उनीहरू के भयो, अब भुइँमा अर्थली कुराहरूमा चाहिँ उनीहरू झरे। बुझ्दै हुनुहुन्छ? हो, यो चाहिँ के हो त भन्दा एम्पायरले दिने सुख विलासका कुराहरूमा चाहिँ उनीहरूले अब के गरे, विश्वास गरे र त्यही कुरामा चाहिँ उनीहरू आए। बुझ्दै हुनुहुन्छ? ती बुझ्नु भयो नि होइन? हो ल, यति कुराहरू हामीले हेऱ्यौँ। अब पाँच पद पढिदिनुहोस् त। हजुर। अनि उसले फलामको डन्डा दिएर सबै जातिहरूमाथि शासन गर्ने एउटा छोरा जन्माइन्, अनि उसको बालक परमेश्वर कहाँ र उहाँको सिंहासनमा उठाइयो। उठाइयो हो, पाँच पद। अब चार पद हेर्नुहोस् है, तिन पद चार पदमा हामीले टोटल्ली के कुकुरालाई हामीले हेऱ्यौँ त भन्दाखेरि, रोमन एम्पायर कुकुराहरूलाई हामीले हेऱ्यौँ हो नि होइन। अब यहाँ पाँच पदमा चाहिँ अब यहाँ के गरिएको छ त भन्दा, अब यहाँनिर कसरी चाहिँ है एन्टी क्राइस्टको के भयो त भन्दाखेरि जन्म भयो, टाइनी भिजिबल कसरी भयो भन्ने कुरालाई चाहिँ हामीले यो चार तिन र चार पदमा अब हामीले हेऱ्यौँ। अब यहाँ पाँचमा चाहिँ अब त्यही चाइल्ड चाहिँ नि, सुन्नुहोस् है, त्यही चाइल्ड चाहिँ ट्रान्सफर्म भएर चाहिँ नि कसरी चाहिँ ऊ चाहिँ एन्टी क्राइस्ट सिस्टमलाई चाहिँ उसले डेभलप गर्छ होइन, र एन्टी क्राइस्ट म्यान अफ सिन बन्छ भन्ने कुरालाई चाहिँ यहाँ देखाइएको छ हो। एन्टी क्राइस्ट सिस्टमलाई चाहिँ के भनिएको छ, बढिसकेपछि पूर्ण विकास भएको अवस्थालाई चाहिँ के भनिएको छ त भन्दा म्यान अफ सिन भनेको छ नि होइन र, जुन कुरा हामीले थेसलोनिकी 2:3 हामीले पाउँदछौँ हो। चाइल्ड हेर्नुहोस् त, पहिला बिस्तारै बिस्तारै गर्भमा हुँदा अननोइङली बिस्तारै बिस्तारै बढ्यो हो, जन्म भयो, जन्म हुँदै गर्दाखेरि पनि उसको शक्ति छ र छैन के, तर जब विकास भएर एकदमै म्यान हुन्छ नि उसले चाहिँ एकदमै ऊ चाहिँ स्ट्रङ भएको चाहिँ जनाउँदछ हो। यहाँनिर बिस्तारै हेर्नुहोस् त यी कुराहरू हामी देख्न सक्दछौँ। अनि उसले चाहिँ सबै नेसनलाई चाहिँ के गर्नेछ त भनेछ, रड अफ आइरनले हेर्नुहोस् त फलामको डन्डाले शासन गर्नेछ भनेर लेखिएको छ नि। यो चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, यो चाहिँ डार्क एजेस, डार्क एजेस हो। 1799 चाहिँ 1799 कुरालाई चाहिँ यसले दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? सो डार्क एजेस भनेर पनि हामी त्यो कुरालाई हामी देख्न सक्दछौँ। अनि ऊ चाहिँ के भयो त भन्दा हेर्नुहोस् है, अब एकैचोटि हेर्नुहोस् है, 325 एकैचोटि यहाँ भविष्यको कुरा यहाँ गरिएको हामी पाउँदछौँ हो नि होइन। हो, यस्तै छ है, हेर्नुहोस् है, यहाँ सर्लक्कै कहाँ पुगेको, अहिले फेरि हामी अहिले सात पद पढ्दै गर्दाखेरि फेरि हामी फेरि अगाडिको डेटमा हामी पुग्छौँ कि। अहिलेको लागि हामी यति नै बुझौँ, यहाँ चाहिँ के भएको छ त भन्दाखेरि, अब पुरै डार्क एजेसको कुराहरू, एन्टी क्राइस्ट सिस्टमको कुराहरू चाहिँ यहाँनिर गरिएको छ। अब ऊ चाहिँ कहाँनिर लग्यो भनेर भनेको छ त भन्दा, कट अप अन टु गड एन्ड हिज थ्रोन भनेर लेखेको छ नि होइन, हो कि होइन। बालक परमेश्वर कहाँ र उहाँको सिंहासनमा उठाइयो भनेर लेखेको छ नि। यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भने, उसले चाहिँ उसले आफैले आफैलाई चाहिँ एकदमै बढाएको क्या, सेल्फ एक्जल्टेसन भन्छ होइन, आफैले आफैलाई चाहिँ एकदमै उत्कृष्ट उत्तम कुराहरू चाहिँ गरेको कुरा हामी पाउँदछौँ, जुन कुरा चाहिँ यो प्यापल सिस्टमले चाहिँ यो कुराहरू गर्यो हो। ओके होइन, हामीले हेऱ्यौँ नि होइन, के कुरालाई हामीले हेऱ्यौँ त, उसले कसरी चाहिँ आफ्नो कुराहरूलाई चाहिँ राखेको थियो क्या, एकदमै के कुरा भनेर राखेको थियो त भन्दा, हामी नै परमेश्वरको रिप्रेजेन्टेटिभ्सहरू चाहिँ हामी नै हौ होइन र। अनि उनीहरूको टाइटल्सहरूको कुराहरू हेर्नुहोस् र, थेसलोनिकी 2:3 र 4 पदमै हामीले हेर्छौँ भने चाहिँ म नै परमेश्वर हुँ भनेर आफैले आफैलाई चाहिँ
परमेश्वरको मण्डलीमा चाहिँ हेर्नुहोस् है, मण्डलीमाथि चाहिँ बस्यो भनेर भनेको छ नि, हो यही कुरा चाहिँ यहाँ गरिएको हो। हेर्दै हुनुहुन्छ, कहाँ गऱ्यो चाहिँ थोनमा, यति बुझ्नु भएन होइन, हो यो चाहिँ के हो प्रोफेटिकल्ली त्यो मेल चाइल्ड छ नि जुन जन्मेको म्यान चाइल्डको विषयमा, त्यहाँदेखिको भविष्यको कुरा चाहिँ गरिएको हो। भलै यो पास्ट भए तापनि तर यो पोइन्ट अफ भ्यूमा यहाँ बसेर हामीले हेर्नु पऱ्यो नि होइन, मैले अघि नै पनि बारम्बार तपाईँहरूलाई भनिराखेको छु है, यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुँदछ है, बुझ्दै हुनुहुन्छ। अहिले बसेर हेऱ्यौँ भने त फ्युचरको कुरा त हुन्छ नि होइन र, तर हामीले चाहिँ त्यो कन्टेक्स्टमा बसेर हामीले बुझ्नुपर्ने हुँदछ। यतिसम्म तपाईँहरूले बुझ्नुभयो नि होइन, पास्ट हो तर पास्टको फ्युचरको कुरा हामीले यसरी हेर्दैछौँ है। ओके, अब यति हेरिसकेपछि यो चाहिँ अब यहाँसम्म चाहिँ के भयो त स्मलली चाहिँ भिजिबल भएको कुरालाई हामीले हेऱ्यौँ। अब प्रकाश 12 को 6 पद पढिदिनुहोस् त, अनि त्यो स्त्री उजाड स्थानभित्र भागी जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारेको एउटा ठाउँ रहेछ। अब स्त्री चाहिँ भागी होइन, स्त्री भनेको हो मण्डली हो मण्डली चाहिँ अब के गरे त भन्दा एन्टी क्राइस्ट सिस्टमबाट चाहिँ के गरे भागे हो, कति समयसम्म भागे 1260 दिन। अब यो 1260 दिन भनेको शाब्दिक 1260 दिन है होइन, कति के हो त यो 1260 वर्षलाई जनाउँदछ। अब यो 1260 वर्ष भने चाहिँ कहाँदेखि कहाँसम्म हो त भन्दा 539 AD 1799 AD हो, जुन चाहिँ 1260 वर्षसम्मको हुन्छ। त्यो समयमा चाहिँ ट्रु चर्च वुमेन, ट्रु चर्च स्त्री चाहिँ के गरे वाइल्डरनेसमा हो, बिरानो ठाउँहरूमा, यानि कि त्यो सिस्टमहरूबाट चाहिँ टाढा भागी भन्ने कुरालाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ। अब 7 पद हेरौँ त हामी, 7 पद। अनि स्वर्गमा लडाईँ भयो, मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाईँ गरे, अनि त्यस अजिङ्गर र त्यसका दूतहरूले लडाईँ गरे। अब हेर्नुहोस् है, यहाँनिर स्वर्गमा लडाईँ भयो, मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाईँ गरे। अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ यहाँ लडाईँ भएको घटना छ, कहाँ भएको छ स्वर्गमा हो, स्वर्गमा लडाइँ भएको घटना छ। अनि को को बिच लडाइँ भयो त यो कुरा हामीले बुझ्नुपर्ने हुँदछ, को को बिच, मिकाएल र उसका दूत र को अजिङ्गर र उसका दूत बिच चाहिँ के भयो लडाइँ पऱ्यो हेर्नुहोस् है, मिकाएल र उसको दूत, अजिङ्गर र उसको दूत, यो बिच चाहिँ लडाइँ भएको घटना यहाँ कुरा हामी देख्न सक्दछौँ। अब यो हामीले हेर्दछौँ भने यो फेरि यो घटना फेरि 325 AD पश्चात भएको घटनालाई चाहिँ यसले दर्शाउँदछ क्या, 325 AD पश्चात भएको घटनालाई जन दर्शाउँदछ। अघि भर्खर हामीले हेरेर 1799 हामी आइसकेका थियौँ हो, तर यहाँ फेरि केही त्यो कुरालाई रोकेर फेरि 325 AD पश्चातको घटनालाई चाहिँ यहाँनिर दिएको हामी पाउँदछौँ। अब कसरी त हामी हेर्नेछौँ, अब यहाँ केही कुरा यो भन्नुभन्दा अगाडि अलिकति हामीले केही कुरा बुझ्नुपर्ने हुँदछ। यहाँ चाहिँ शाब्दिक तरिकाले चाहिँ यहाँ लिएर चाहिँ के भनिन्छ भने स्वर्गमा चाहिँ लडाइँ भयो हो, मिखाएल भनेको, मिखाएल भनेको त को स्वर्गमा नाम दिएको थियो, कसको नाम, जिजस क्राइस्ट होइन हजुर, हो नि, यो कुरालाई हामीले हेरेका थियौँ पहिले, हामीले ट्रिनिटी भन्ने विषयमा नै हामीले यहाँ हेरिसकेका थियौँ, र यो चाहिँ शाब्दिक तरिकाले लिने पनि गरिन्छ। तर यहाँ हामीले हेर्छौँ भने अहिलेसम्म हामीले यहाँ हेर्दै गरेको अजिङ्गरलाई, अजिङ्गर शाब्दिक हो र, अजिङ्गर अजिङ्गरै हो, त्यसो हो भने त अजिङ्गर अजिङ्गरै हुन्छ होइन, मिखाएल पनि मिखाएल नै हुन्छ, रियल मिखाएल नै हुन्छ, तर अजिङ्गर शाब्दिक
होइन भने मिखाएल पनि यहाँनिर शाब्दिक हुन सक्दैन। त्यसो भए यसु ख्रिस्ट र होइन यसु ख्रिस्ट र मिखा यानि कि अजिङ्गर बिच चाहिँ यहाँ शाब्दिक लडाइँ साँच्चीकै लडाइँ भएको भन्ने कुरालाई यसले जनाउँदैन। यति बुझ्नुभयो? त्यसो हो भने अब यहाँ चलाइएको शब्द मिकाएलले के कुरालाई जनाउँदछ त भन्ने कुरा हो के? यसु ख्रिस्टलाई नै जनाउँदैन भन्ने भइसकेपछि अब कसलाई जनाउँदछ त भन्दाखेरि मिकाएल, मिक भनेको इमेज, एल भनेको के हो? एल भनेको के हो? एल भनेको के हो? हजुर, हामीले यो ट्रिनिटी भन्ने विषयमा हेरिसकेका छौँ, यसै कारणले गर्दा मैले तपाईँहरूलाई रिभिजन होस् भनेर अलिअलि सोधिराखेको छु है, हामीले भुल्नु हुँदैन। वचन सुन्दै जाने, बिर्सिँदै जाने, सुन्दै जाने, बिर्सिँदै जाने गर्नु हुँदैन है त। मिक्का भनेको लाइकनेस, इमेज। अब एल भनेको चाहिँ गड हो, भनेपछि परमेश्वरको इमेज भनेको हो नि त। अब परमेश्वरको इमेज को हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ, यीशु ख्रीष्ट इज द इमेज, एक्सप्रेस इमेज अफ गड भनेर हामीले हेऱ्यौँ। तर यहाँनिर यीशु ख्रीष्ट हुनुहुन्न भने को हो त भन्दाखेरि जुन चाहिँ यो चाहिँ प्यापसीलाई चाहिँ यहाँ जनाइएको हो क्या। यहाँनिर यो मिखाएलले चाहिँ कसलाई जनाउँदछ? प्यापसीलाई। किन? उनीहरूले के गरे त? हामी नै रिप्रेजेन्टेटिभ्सहरू हौ। कसको? परमेश्वरको रिप्रेजेन्टेटिभ्स हामी हौ भनेर चाहिँ जुन उनीहरूले होइन अर्थको चाहिँ अर्थमा, अर्थ भनेको पृथ्वीमा चाहिँ परमेश्वरको रिप्रेजेन्टेटिभ्स हामी नै हौ, सबै कुरा हामीले गर्ने हो, सबै अधिकार हामीलाई नै दिएको छ भनेर चाहिँ जुन घोषणा गरेको थियो नि, फल्स मिखाएल हो के। फल्स मिखाएल चाहिँ के हो त भन्दा त्यो प्यापसी सिस्टम, प्यापसीलाई जनाएको हो। अब यहाँ अब हेर्नुहोस् है, ड्रागन भनेको त हामीले हेऱ्यौँ नि सिभिल पावर हो भन्ने कुरालाई अब हामीले हेऱ्यौँ भने यहाँनिर प्यापसी, अब यहाँनि कि यो मिखाएलले चाहिँ के कुरालाई जनाउने रहेछ? प्यापसीलाई जनाउने रहेछ भने चाहिँ ककस बिच लडाइँ भएको रहेछ त भन्दाखेरि बिसप हो र बिसपहरूलाई पछ्याउने व्यक्तिहरू बिच र सिभिल पावर बिच चाहिँ यहाँनिर के भएको छ त भन्दाखेरि लडाइँ भएको छ क्या। बुझ्दै हुनुहुन्छ? अब यो लडाइँ एन्जल्स, ड्रागन एन्ड इज एन्जल्स पनि हामीले हेऱ्यौँ र मिखाएल एन्ड इज एन्जल्स पनि हामीले यो कुरालाई दुवैलाई हेऱ्यौँ। अब लडाइँ चाहिँ के को लागि हुँदैछ त भन्दाखेरि अब रिलिजियस कन्ट्रोल चाहिँ कसले गर्ने त, रिलिजियस कन्ट्रोल कसले गर्ने भन्ने बिच चाहिँ यहाँ के भइराखेको छ? वार भइराखेको छ। अब त्यस पश्चात हामीले आठ र नौ पदमा हामीले हेर्छौँ भने यहाँ देख्न सक्दछौँ। पढिदिनुहोस् आठ र नौ पद। अनि अब हेर्नुहोस् त यसले चाहिँ 325 AD अघि मैले भने नि 325 AD पश्चातको घटना हो भनेर मैले भनेको थिएँ नि। हो यो चाहिँ 325 AD 539 AD घटनालाई यो वचनले चाहिँ समेट्दछ। अब कसरी यो कुराले हामी हेर्नेछौँ है त। अब यहाँनिर चाहिँ द ड्रागन ओ कास्ट आउट द ओल्ड सर्पेन्ट भनेर यहाँ लेखिएको छ हो। त्यो अजिङ्गर, त्यो पुरानो त्यो सर्पलाई चाहिँ के गरियो त भन्दा फ्याँकियो भनेर भनेको छ। ठुलो अजिङ्गर फ्याँकियो हो, त्यसलाई चाहिँ डियाबल हो, सैतान भनेर पनि भनिएको छ। अब यहाँ अजिङ्गर भनेको हामीले के कुरालाई हेर्दैछौँ अघिदेखि भन्दा सिभिल पावर हो, प्यागन रोम हो भनेर हामीले हेरेका छौँ, रोमन एम्पायर हो। अब यहाँनिर चाहिँ के कुरालाई अब जना खोजिएको छ भने त्यसलाई चाहिँ रोमन एम्पायरलाई चाहिँ यहाँ के पनि भनिएको छ त भन्दा द डेभल एन्ड द सैतान पनि भनिएको छ कि। अब किन भनिएको हो त भन्दा अब यो पनि सिम्बोलिक हो, किनभने त्यो क्यारेक्टर यिनीहरूसँग थियो क्या, त्यस्तै है, त्यो राज्यको क्यारेक्टर नै त्यस्तै सताउने कुराहरूमा, विभिन्न कुराहरूमा यस्तै भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के पनि भनिएको छ त भन्दा डेभल, द सैतान भनेर पनि भनिएको छ। कसलाई? रोमन एम्पायरलाई भनिएको छ। बुझ्दै हुनुहुन्छ?
त्यो क्वालिटी त्यो फिट हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो भनिएको है. अब लिटरली त्यो होइन तर सिम्बोलिक मिनिङ हो नि होइन र यो त लिटरली हामीले हेर्नु हुँदैन. ए रोमन एम्पायर त के शैतान हो भनेर नो लिटरली लिने होइन तर सिम्बोलिक मिनिङलाई हामीले हेर्दैछौँ. अब पृथ्वीमा फ्याँकियो भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि अघि नै मैले तपाईँहरूलाई के भने एम्पायरहरूसँग चाहिँ के हुने गर्दथ्यो त रिलिजियस पावर प्लस सिभिल पावर दुइटै हुने गर्दथ्यो. तर अब यहाँ के भयो त भन्दा स्वर्गबाट पृथ्वीमा फ्याँकियो भन्दै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दा अब हेर्नुहोस् है कसले जितेको हो यहाँनिर बिसप र बिसपलाई फलो गर्ने व्यक्ति उसले जितेको हो नि त हो. को हारेको हो अजिङ्गर हारेको. अजिङ्गर भनेको रोमन एम्पायर हो. अब यो हारिसकेपछि चाहिँ के भयो त भन्दाखेरि नि उनीहरूले चाहिँ अब बिसप र उनीहरूले चाहिँ अब के गरे त भन्दा स्पिरिचुअल रिलिजियस पावरमा चाहिँ उनीहरूको अधिकार भयो क्या. अब त्यहाँ चाहिँ बुझ्दै हुनुहुन्छ. त्योभन्दा त अगाडि त कसको थियो रोमन एम्पायरमा बिसपहरू थिए सबै कुराहरू थिए तर उनीहरूको अधिकार त थिएन नि त रिलिजियस पावरमा थियो र कसको थियो प्यागन रोमन एम्पायरकै थियो उनीहरूकै थियो रिलिजियस पावर पनि उनीहरूकै गभर्मेन्ट पावर पनि उनीहरूकै दुवै थियो भने. तर 325 AD चाहिँ के भयो त भन्दा जब यो झगडा पऱ्यो नि होइन त्यस पश्चात चाहिँ के भयो त भन्दा उनीहरूको उनीहरूसँग चाहिँ अब यो पावर चाहिँ रिलिजियस पावर चाहिँ गयो. अब अनि त्यो समयमा चाहिँ यहाँ के भएको छ त भन्दा नि ठ्याक्कै त्यही समयमा चाहिँ यिनीहरूले पोन्टिफस म्याक्सिमस भन्ने टाइटल पायो क्या. कसले पोपले पोन्टिफस म्याक्सिमस भनेको चाहिँ के हो त हेड अफ द रिलिजन. अब रोमन एम्पायरको हेड रिलिजनको सबैभन्दा हेड चाहिँ अब को हो भन्दा पोप हो भन्ने चाहिँ टाइटल चाहिँ पायो क्या. त्यो पाइसकेपछि चाहिँ के भयो अब रोमन एम्पायरको दुईवटा शक्ति थियो एउटा रिलिजियसमा पनि एउटा केमा पनि सिभिल पावरमा गभर्मेन्टको पनि. तर अब यिनीहरूसँग गभर्मेन्ट पावर मात्रै बच्यो त्यही भएर चाहिँ पृथ्वीमा फाकियो भनेको छ नि. पहिला त स्वर्गमा थियो हेर्नुहोस् त हेभन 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 भनिरहेको थियो नि स्वर्गमा लडाइँ भयो. स्वर्ग भनेको रिलिजियस कन्ट्रोल थियो यिनीहरूसँग हेभन हेभन तर के भयो अब पृथ्वीमा फ्याँकियो बुझ्दै हुनुहुन्छ. अनि ठ्याक्कै 539 AD रिलिजियस पावर हो. यो समयमै के भयो त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टम प्यापसीको चाहिँ बर्थ भयो भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ होइन र हजुर. हो ल यति कुरालाई अब हामीले हेऱ्यौँ. अब त्यस पश्चात चाहिँ अब है त्यो सिस्टमले चाहिँ प्यापसीले चाहिँ क्लेम गरेका कुराहरू चाहिँ अब हामी देख्न सक्दछौँ त्यस पश्चातको 10 र 10-12 पदहरूमा पढिदिनुहोस् त. अब यहाँनिर यहाँ चाहिँ के कुरा हामी पाउँदछौँ भने अब प्यापसीले गरेको क्लेमका कुराहरू प्यापसीले बोलेका कुराहरू यहाँनिर हामी देख्न सक्दछौँ हेर्नुहोस् है. अब यहाँ के भयो त भन्दा मुक्ति आएको छ भनेर भनेको छ. उनीहरूले टाइटल पाए नि होइन रिलिजियसमा रिलिजियस कन्ट्रोलका कुराहरू पाए हो. त्यसपछि अब क्लेम गरेका के छन् हेर्नुहोस् है. किङडम अफ आवर गड एन्ड द पावर अफ हिज क्राइस्ट भनेको छ नि हेर्नुहोस् त यहाँ. ए अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ भने क्या. अब हेर्नुहोस् त यो भनेर क्लेम गरेर चाहिँ नि उनीहरूले के गरे त भन्दा हजार वर्षको राज्य चाहिँ उनीहरूले गरे क्या. 799 1000 वर्ष भने चाहिँ कतिमा पुग्छ. 799 भनेको हो 1799 आएको छ हेर्नुहोस् त. अब राज्य आयो भनेर नि
जब उनीहरू रिलिजियस पावरमा यिनीहरू पुगे नि होइन, त्यसपछि 539 पुगेको हो, तर यो राज्य चाहिँ यिनीहरूले कहिलेदेखि गरे त फल्सली क्लेम गरेर 799 1799 हजार वर्षको राज्य चाहिँ यिनीहरूले गरे हो। अब यस्तै यहाँ विभिन्न क्लेम्सहरू चाहिँ यहाँनिर गरेको र यिनीहरूले होइन सबै कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। यहाँनिर कहाँ दसदेखि कहाँसम्म 12-5 हेर्नुहोस् है। अब यस पश्चात अब हामी के हेर्नेछौँ भने अन्तिममा अब हेर्नुहोस् त यहाँनिर द डेभिल इज कम डाउन अन टु यु भनेर भनेको छ। हेर्नुहोस् त कहाँनिर लेखेको छ अनि अजिङ्गरले आफूलाई 12 पद पढिदिनुहोस् त। अब 11 पदमा पनि हामीले हेर्छौँ भने त्यहाँ थुमाको रगतले जितेको भन्ने कुराहरू गरेको छ। हेर्नुहोस् त यो भनेको चाहिँ के हो त भन्दा रिलिजियस पावरले चाहिँ उनीहरूले चाहिँ ती सबै कुराहरू गरेको हो नि त, जितेको कुराहरू हो क्या, होइन उनीहरूको शक्तिले होइन, तर रिलिजियस कुराहरूले क्लेम गर्दैछ के कुरा, रिलिजियस पावर पाइसकेपछि हो यी सबै कुराहरू चाहिँ त्यहाँ गरिएको छ। अब यु है यहाँनिर चाहिँ के भनेको छ, अब तिमीहरू माझ आएको छ भनेर भनेको चाहिँ के हो त भन्दा रिसाएर आयो नि होइन, यु भन्ने कुराले चाहिँ मण्डलीलाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ, यु हजुर सुन्दै हुनुहुन्छ तपाईँहरू, युलीले एकदम डिस्टर्ब गर्दैछ है, कृपया एकदमै शान्त बनाएर राखिदिनुहोस् त उसले मलाई पनि डिस्टर्ब गर्दैछ। ल है त अब फेरि पनि हामी फेरि आउँ, हामी वचनमा फर्किकन आउँ, हामी अब हामी फेरि कन्सन्ट्रेट गर्नेछौँ। र अब यु भन्ने चाहिँ कसलाई जनाउँदछ अरे, युले त हेर्नुहोस् है यहाँ अनि 12 पदमा है, यहाँनिर 12 पदको कुरा गरिरहेको छ, तिमीहरू कहाँ आएको छ भनेर लेखेको छ होइन, तिमी भन्नेले चाहिँ मण्डलीलाई जनाउँदछ, ठिक छ। अब मण्डलीलाई चाहिँ उसले के गर्न खोज्दैछ त भन्दाखेरि अब सताउन खोज्दैछ, जुन प्रोफेटिकली अब हामी तलब पाउँदछ, फेरि पढिदिनुहोस् त अब 13-14 पदहरूमा हामी त्यो कुराहरूलाई फेरि पाउनेछौँ। अनि जब त्यस अधिकारले आफूलाई पृथ्वीमाथि फ्याँकिदिएको देख्यो तब त्यसले त्यस छोरा जन्माउने स्त्रीलाई सतायो, अनि त्यस साँपको सामुन्नेबाट त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर त्यस स्त्रीलाई ठुलो सिलका दुईवटा पखेटा दिए, जहाँ एक समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ। अब हेर्नुहोस् त यहाँ फेरि ड्रागनले नै सताएको छ फेरि हो, रिसाएर हेर्नु न अब, किन ऊ त स्पिरिचुअल कन्ट्रोलबाट त ऊ त तल झऱ्यो हो, अब सिभिल पावर मात्र भयो, अब त्यो रिसाएर चाहिँ अब स्त्रीलाई चाहिँ के गर्न खोजेको छ त भन्दाखेरि सताउन खोजेको छ हो कि होइन। त्यहाँ त्यही लेखेको छ, अजिङ्गरले आफूलाई पृथ्वीमाथि फ्याँकिएको देख्यो हो, रिलिजियस पावरबाट त ऊ त झऱ्यो तल, सिभिल पावर मात्रै बाँकी छ, त्यस छोरा जन्माउने स्त्रीलाई सतायो भने चाहिँ अब छोरा जन्माउने स्त्रीको हो मण्डलीलाई सतायो। अब कसरी सतायो त भन्दाखेरि नि सिभिल पावरलाई चाहिँ कसले चलाएको हो त भन्दा सिभिल प्यापसीले चलायो चाहिँ, थ्रु प्यापसी सिभिल पावरले चाहिँ सतायो क्या, बुझ्दै हुनुहुन्छ, प्यापसी सिस्टम एन्टिक्राइस्ट सिस्टमले चाहिँ सिभिल पावरलाई चलाएर चाहिँ के गर्यो त अब स्त्रीलाई पुरै सतायो। अब सताइसकेपछि चाहिँ यहाँ के भएको छ त 14 पदमा पढिदिनु भएको हो ब्रदर ज्वेलले, 14 पद पनि अघि पढ्नु भइसक्यो। अब हेर्नुहोस् है अब त्यहाँ के भयो त भन्दा सताइसक्यो, हेर्नुहोस् है पुरै सताइसकेपछि चाहिँ यहाँ के भएको छ त भन्दा
त्यस साँपको सामुन्नेबाट ऊ त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भने त्यस स्त्रीलाई ठुलो चिलका दुईवटा पखेटा दिइन्। अब पुरै सतावट भइसकेपछि चाहिँ यहाँ के दिएन त, फेरि के दिए, हो चिलका दुईवटा पखेटा, जुन अघि हामीले 1260 दिनको कुरा हेरेको थियौँ नि, हो फेरि यो त्यहीसँग आएर अब फेरि मिलन भएको छ क्या यो वचनको चाहिँ। त्यही घटनालाई चाहिँ यहाँ फेरि यहाँ दोहोऱ्याइएको हामी देखाइएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ, कति कति समयसम्म, हो यो सबै के नै हो त भन्दा 1260 अगमवाणी दिन नै हुन्। यो भनेको होइन, यो भनेको 3.5 वर्ष हो। 3.5 वर्ष भनेको 3.5 वर्ष होइन, 1260 अगमवाणी दिन नै हुन् र 1260 अगमवाणी दिन भनेको 1260 वर्ष नै हुन्। बुझ्दै हुनुहुन्छ, हो यो समयलाई नै देखाएको। अब यहाँ के गरिए त भन्दाखेरि है पालन पोषण होस् भनेर, अब पालन पोषण भन्ने कुराले चाहिँ यहाँ चलाइएको, अब यो खाना चाहिँ के हो त भन्दा स्पिरिचुअल फुडलाई जनाउँदछ यहाँ होइन, हो नि लिटरल हो र यो होइन। अब यहाँ टु विङ्स अफ एन इगल भनेको छ, चिल चिलले विस्डमलाई जनाउँदछ, विस्डम दुई पखेटाले ओल्ड र न्यू टेस्टमेन्टलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ, ओल्ड र न्यू टेस्टमेन्ट वेल्डरनेसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, अघि जस्तै त्यो सिस्टमहरूबाट चाहिँ काफी टाढा भन्ने कुरालाई जनाउँदछ। हो 3.5 वर्ष यानि कि 1260 वर्षसम्म चाहिँ के भयो त भन्दाखेरि परमेश्वरको प्योर वर्ड अफ गड न्यू र ओल्ड टेस्टमेन्टले चाहिँ के गरे त भन्दाखेरि साँचो मण्डली ट्रु मण्डलीलाई चाहिँ उजाड स्थानमा जाँदा पनि एज अ स्पिरिचुअल फुड चाहिँ प्रदान गर्यो। बुझ्दै हुनुहुन्छ, यो कुरालाई जनाउँदछ। अब यस पश्चात के भयो त भन्दाखेरि, अब हेर्नुहोस् है, यो भनेको 1799 AD हामी आइपुगिसकेको छ, त्यस पश्चातको घटना चाहिँ 15 र 16 पदमा देखाइएको छ क्या, पढिदिनुहोस् त। अनि उसलाई बहनु सकु भनेर त्यस सापले आफ्नो मुखबाट त्यस स्त्रीको पछि पछि बाढी जस्तो पानी पोखायो, अनि पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो, अनि पृथ्वीले आफ्नो मुख खोल्यो र त्यस अजिङ्गरले आफ्नो मुखबाट बहाएको बाढी निस्कियो। अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, 1799 भएको फ्रेन्च रिभोल्युसनलाई जनाउँदछ। अब कसरी त भन्दा हेर्नुहोस् है, यहाँ अब सर्पेन्ट भनेको को हो त, यहाँनिर एन्टिक्राइस्ट सिस्टमको हेड हो होइन, पानीले वचनलाई जनाउँदछ। अब यो के गर्यो त भने एज अफ लर्ड चाहिँ उसले चाहिँ पठायो भनेर भनेको छ नि होइन, मुखबाट चाहिँ बाढी निकाल्यो भनेको छ नि होइन। अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दा, के शैतानले चाहिँ अब साँच्चीकै सत्यतालाई नै उगाल्न खोजेको हो र कि के हो भन्दाखेरि, यहाँ चाहिँ के गर्यो त भन्दा शैतानले चाहिँ केही केही है, यानि कि शैतान भनेर अहिले मैले भन्दै गर्दा चाहिँ यो हेड अफ एन्टिक्राइस्ट सिस्टम भनेर बुझ्नु होला, त्यो गर्दै गर्दा चाहिँ उसले चाहिँ केही सत्यताहरूलाई चाहिँ निकाल्यो, ताकि त्यो सत्यताले गर्दाखेरि चाहिँ के होस् त भन्दा एकदमै कन्फ्युजन होस् र कन्फ्युजन पुरा संसारमा हो, कन्फ्युजन भएर चाहिँ नि साँचो मण्डलीलाई पनि मार्न सकौँ भनेर चाहिँ त्यो कुरा चाहिँ उसले निकाले क्या। तर के भयो त भन्दा, के गरिदियो त्यसले निकालेको पानीको बाढीलाई चाहिँ केले खाइदियो अरे, केले निलिदियो, पृथ्वीले निलिदियो। पृथ्वी भनेको चाहिँ के हो त, सोसाइटी हो क्या, अर्गनाइज सोसाइटी, त्यो जुन त्यो सिस्टमले त्यो छ नि त्यो जुन कुराहरू बोलेका थिए नि त्यो कुराहरूले कन्फ्युजन ल्याओस् र सताओस् भन्ने कुरालाई छ नि, ती सबै कुराहरूलाई चाहिँ त्यहाँ भएको मानिसहरूले चाहिँ पचाए के, अनि पचाइसकेपछि चाहिँ के निक्ल्यो त भन्दाखेरि फ्रेन्च रिभोल्युसन आयो क्या त्यसमा चाहिँ। बुझ्दै हुनुहुन्छ, यो चाहिँ सिम्बोलिक त्यहाँनिर लगेर हामीले जोड्नु पनि हुँदछ। अब त्यो भइसकेपछि चाहिँ नि प्यापसी सिस्टम चाहिँ के भयो त भन्दा, 1799 एन्ड भयो फ्रेन्च रेभोल्युसन सँगसँगै। 1799 चाहिँ के आयो, फ्रेन्च रेभोल्युसन। अब त्यस पश्चात 17 पद पढिदिनुहोस् त। अनि त्यो अजगर र त्यस स्त्रीसँग रिसायो, अनि परमेश्वरको आज्ञाहरू पालन गर्ने र येशु ख्रीष्टको गोबर कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो। अब रिसायो, अब त्यो गर्दा हेर्नुहोस् त मार्न खोजेको थियो होइन स्त्रीलाई, हो नि, पानीको बाढले चाहिँ अब कन्फ्युजन लिएर आएर हो
केही सत्यताहरू लिएर आएर चाहिँ अब कन्फ्युजन बनाएर चाहिँ ट्रु चर्चलाई पनि मारौँ भनेर उसले सोचेको थियो, त्यो कुरा पनि भएन। सो पृथ्वीले नै पचाइदियो क्या, सोसाइटीले पचाइदिइसकेपछि चाहिँ ऊ चाहिँ एकदमै रिसायो। रिसाएर चाहिँ अब यहाँ के भनेको छ, यो चाहिँ अब अन्तिमसम्म गस्पेलेजको अन्तसम्मलाई चाहिँ यसले समेट्दछ क्या। यहाँ के भनेको छ त भन्दाखेरि, अब उसले चाहिँ बाँकी रहेको उहरूसँग, बाँकी रहेको भनेको मण्डलीको बाँकी भागहरू हुन्छ नि होइन, बाँकी भाग छ नि, अहिले कम्प्लिट भएको छ र मण्डली छैन, हो त्योसँग चाहिँ लडाइँ गर्नको लागि चाहिँ ऊ चाहिँ निस्कियो भनेर भनेको छ। हो प्यापसीले चाहिँ नि सिभिल पावरलाई चलाएर चाहिँ के गरिराखेको थियो त भन्दाखेरि मण्डलीलाई सताइराखेको थियो। हो त्यही कुरा चाहिँ अब अन्तिम गस्पेलेजसम्म चाहिँ यो कुरा हुनेछ, यो त्यही कुरा यहाँ देखाइएको छ। अब यहाँसम्म हामीले हेर्दै गर्दा के कुरालाई हामीले हेऱ्यौँ त भन्दाखेरि, बर्थ भएको कुरालाई हामीले हेऱ्यौँ, हो एन्टिक्राइस्टको बर्थ हो नि, 539 AD को कुरालाई हामीले हेऱ्यौँ, र त्यस पश्चात एन्टिक्राइस्ट सिस्टम यानि कि प्यापसी सिस्टम चाहिँ डेभलप भएको कुराहरूलाई पनि हामीले हेऱ्यौँ हो नि। अब यही कुरा चाहिँ नि प्यापसीकै बारेमा अर्को ठाउँमा पनि यानि कि प्रकाश 13 अध्यायमा पनि हामी यो कुरालाई पाउँदछौँ, अलिकति हामी त्यो कुरालाई पनि हेर्नेछौँ। 13:1-3 पढिदिनुहोस् त, 12 अध्यायलाई हामीले सक्यौँ, 13 अध्यायमा पनि केही कुरा हामी पाउँदछौँ। 1-3 पढिदिनुहोस् त। अब हेर्नुहोस् त, यहाँ फेरि यहाँ पशुको कुरा गरिएको छ, हो अब यहाँनिर चाहिँ अब हामीले हेर्छौँ भने यो बिस यहाँनिर चाहिँ के कुरालाई देख्न सकिन्छ भने नि, प्यापसीलाई जनाउँदछ क्या, यो चाहिँ प्यापसी किङडम के। 20 त केलाई जनाउँदछ, राज्यलाई जनाउँदछ भने, यहाँनिर यहाँ देखाइएको चाहिँ नि, जुन देखाइएको छ नि यो कुराले चाहिँ अलरेडी हामीले 13 हेरिसकेका छौँ कि कसरी चाहिँ प्यापसी सिस्टम क्रिएट भयो भन्ने कुरालाई। अब यहाँ भएको कुराले चाहिँ प्यापसी राज्यलाई जनाउँदछ क्या यो पिसले चाहिँ, बुझ्दै हुनुहुन्छ। अघि भने नि मैले यो कन्टिन्युएसन एन्टिक्राइस्टकै पार्ट हो, एन्टिक्राइस्टकै कुरा हो भन्ने कुरालाई मैले अघि भन्दै थिएँ नि होइन। यहाँ पनि के छ, 7 टाउको छ, 10 के छ यहाँनिर, 10 के छ, सिङ छ होइन। प्रकाश तारामा नि के थियो, 10 सिङ थियो, अनि के थियो, 7 टाउको थियो होइन र हजुर, हो कि होइन। अब यो 10 टाउकोले अघि जस्तै 10 डिभिजन किङडमलाई नै जनाउने भयो होइन, हो कि होइन। अब यति कुरालाई अब यहाँ हामीले बुझिसकेपछि चाहिँ यहाँ के कुरा डिस्क्रिप्सन हामी पाउँछौँ भने, प्यापसी सिस्टम चाहिँ कस्तो थियो भनेर यहाँनिर भनिएको छ क्या। हेर्नुहोस् है, लेपर्ड जस्तो थियो भनेर चाहिँ त्यहाँ पशु चाहिँ क्या, लेपर्ड हो क्या होइन, लेपर्ड जस्तो थियो भनेको छ त्यहाँनिर, समुद्रबाट निस्किँदै गरेको देखेँ अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, कस्तो थियो, चितुवा जस्तो थियो। अब अनि अर्को के थियो भनेको छ, हेर्नुहोस् है, चितुवा जस्तो थियो, यो कुरालाई हामी हेर्नेछौँ, चितुवा जस्तो, अनि त्यसपछि हेर्नुहोस् है, यी र त्यसको मुख सिंहको, ए माफ गर्नु होला, त्योभन्दा पछि अनि त्यसका खुट्टाहरू भालुका जस्ता थिए। हेर्नुहोस् है, खुट्टा चाहिँ कस्तो थियो अरे, भालुको जस्तो, र त्यसको मुख चाहिँ कस्तो थियो, मुख सिंहको जस्तो हो, अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति आफ्नो सिंहासन र ठुलो अधिकार दियो भनेर यहाँ लेखिएको छ। सुन्नुहोस् है, अब प्यापसी चाहिँ कसरी लेपर जस्तो थियो, चितुवा जस्तो थियो, कसरी चाहिँ उसको होइन हात चाहिँ कस्तो थियो, अब भालुको जस्तो थियो भने कसरी भालुको जस्तो थियो, र मुख चाहिँ सिंहको जस्तो थियो भने कसरी सिंहको जस्तो थियो त, यो कुरालाई हामी हेर्नेछौँ। अब हामीलाई थाहा छ लेपर्डले
के कुरालाई जनाउँदछ चितुवाले? दानियल 7 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ के थियो? सिंह। सिंहले कुनलाई जनाउँदै थियो, कुन राज्यलाई? सिंहपछि को आयो? सिंहपछि ग्रीस आएको हो र सिंहपछि कुन जनावर आएको छ भनेर भने कुन पशु आयो सिंहपछि? पहिलो सिंह जस्तै थियो नि होइन, पहिलो, दोस्रो भालु, तेस्रो चाहिँ चितुवा जस्तो थियो क्या होइन, अनि चौथो चाहिँ एकदमै खतरनाक डेन्जर। उसले दानियलले चाहिँ त्यहाँ के नै गरेको छैन त, एकदमै डरलाग्दो भनेको छ, तर कस्तो के भनेर चाहिँ त्यहाँ उल्लेखै गरेको छैन क्या होइन र? अब हेर्नुहोस्, सिंहले कुन राज्यलाई जनाउँदथ्यो? बेबिलोन। अब हेर्नुहोस् है, अब बेबिलोनको जस्तो चाहिँ अब प्यापसीको चाहिँ अब टाउको चाहिँ कस्तो बेबिलोनको जस्तो थियो भनेको छ, अब सिंहको जस्तो थियो भने चाहिँ होइन टाउको चाहिँ के आधारमा त्यस्तो? अब अनि अर्को भालुको जस्तो चाहिँ के थियो? लेपर्डको खुट्टा थियो भनेको छ। अब भालुले के कुरालाई जनाउँदछ, कुन राज्यलाई? मादी फरेसी। अब कसरी प्यापसी चाहिँ मादी फरेसीको क्यारेक्टर आयो होइन, र अर्को चाहिँ के हो त भन्दा त्यसपछि आएको भनेको लेपर्ड निस्किन्छ चितुवा, चितुवाले त केलाई जनाउँछ? ग्रिस एम्पायरलाई जनाउँदछ। अब कसरी चाहिँ अब यो प्यापसी चाहिँ ग्रिस एम्पायर जस्तो भयो हो, यो कुरा अलिकति हामी हेर्नेछौँ, बुझ्दै हुनुहुन्छ? ल, अब लेपर्ड भनेको चाहिँ अब कसको क्यारेक्टर हो त भन्दाखेरि ग्रिस एम्पायरको क्यारेक्टर हो। अब ग्रिस हामीले हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ एकदमै के थिए त भन्दा बुद्धिमान थिए होइन, दर्शनशास्त्र पढ्ने एकदमै बुद्धिमान भनेर हामी देख्न सक्दछौँ ग्रिस एम्पायरलाई, हो कि होइन? त्यसो भए प्यापसी सिस्टम चाहिँ एकदमै चलाखी थियो क्या, चलाखी। यसै कारणले गर्दाखेरि त अहिलेसम्म पनि धेरै मानिसहरूले यानि कि क्रिस्चियन जगतमा चाहिँ है प्यापसी नै एन्टी क्राइस्ट सिस्टम हो भनेर चाहिँ नि पहिल्याउन चाहिँ सकिराखेको अवस्था छैन। किन? उनीहरू वर्ल्डली विजडमले एकदमै के छन् त उनीहरू पोख्त छन् क्या एकदमै, बुझ्दै हुनुहुन्छ? हो, त्यो कुरालाई चाहिँ जनाउँदछ त्यसले लेपर्डले, बुझ्दै हुनुहुन्छ? प्यापसी कसरी लेपर्ड जस्तो थियो भन्ने कुरा हामीले हेऱ्यौँ। अब त्यसपछि अब हात भालुको जस्तो थियो, भालुले के कुरालाई जनाउँछ? मिडो एन्ड पर्सियन। मिडो पर्सियन चाहिँ यस्तो थियो कि सैन्य सेना यति धेरै थियो कि उनीहरूले चाहिँ समातिसकेपछि नि यिनीहरूले चाहिँ छोड्दै छोड्दैन थियो क्या, बुझ्दै हुनुहुन्छ नि? यति ग्रिप, यति फर्म थियो कि होइन, यिनीहरू यति फर्मली चाहिँ स्ट्यान्ड हुन सक्थे किनकि उनीहरूको त्यो शक्तिले गर्दा। त्यस्तै प्यापसी चाहिँ कस्तो छ त भन्दा एकचोटि समातिसकेपछि चाहिँ के हुन्छ त, समाते समाते क्या यो ग्रिपबाट चाहिँ नि बाहिर निस्किनको लागि चाहिँ के छन् त मान्छेलाई एकदमै गाह्रो पर्दछ। त्यसै कारणले गर्दा धेरै समय हेर्नुहोस् त हामीले सुनाउँछौँ नि होइन, धेरै सुनाइए तापनि नि त्यहाँबाट यस्तो पक्रिएको, यस्तो जकडिएको छ कि त्यहाँबाट बाहिर आउनै चाहँदैन कि सक्दैनन् पनि, बुझ्दै हुनुहुन्छ? एन्टी क्राइस्ट सिस्टमबाट यति बुझ्नुभयो नि? अब लायन जस्तो भनेको छ नि होइन, लायनले के कुरालाई जनाउँदछ भने अरे कुन राज्य? कुन राज्य? बेबिलोन। अब बेबिलोन राज्यको चाहिँ हामीले हेर्छौँ भने चाहिँ उसको चाहिँ एकदमै ग्रेटनेस ग्लोरीलाई जनाउँदछ क्या बेबिलोनले चाहिँ। हामीले हेऱ्यौँ नि सुनको टाउको त तपाईँ नै हुनुहुन्छ राजा, सबै कुराहरूको अधिकार, सबै कुरा तपाईँलाई दिनुभएको छ भने नि होइन ग्रेट ग्लोरीको कुरा आउँदछ क्या। हो त्यस्तै यिनीहरूले प्यापसीले चाहिँ कसरी क्लेम गरे त भन्दा ए 62 टाइटल्सलाई क्लेम गरेको छ नि होइन, के भनेर क्लेम गरेका छन्? सबै हामी नै हो हेर्नुहोस् त, हामीले हेऱ्यौँ पोन्टिफस म्याक्सिमस हो, भिकार अफ क्राइस्ट, त्यसपछि फादर्स, होली फादर्स अफ फादर होइन, अर्को के थियो, यस्तै विभिन्न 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 होइन, हामीले हेऱ्यौँ नि मल्किसेरेक इन अथोरिटी हो, यस्तो टाइटल, सबै टाइटलहरूलाई हामीले 62 नभए पनि हामीले त्यस्तै 10-11 टाइटल्सहरूलाई हामीले हेरेका थियौँ हो यो। र सिंहले यस्तो दहाड्दाखेरि चाहिँ के हुन्छ, पुरै सुन्छ नि, किलोमिटर किलोमिटर टाढासम्म सुन्छ नि होइन र? त्यस्तै अब यो सिंहको दहाड भने चाहिँ के हो त, प्यापसीको दहाड चाहिँ हेर्नुहोस् त कुनै पनि कुनामा चाहिँ नि लुकेको छैन क्या, जहाँ तै पनि यो पुगेको छ एन्टी क्राइस्ट सिस्टम, बुझ्दै हुनुहुन्छ?
यो कारणले गर्दा चाहिँ यी कुराहरू चाहिँ यहाँनिर ट्याक्कै मिल्न जाँदछ। बुझ्दै हुनुहुन्छ? ल अब यति कुरालाई, अब हेडको कुरा सबै कुरालाई चाहिँ अब हामीले हेऱ्यौँ। अब यहाँ त्यस पश्चात चाहिँ यहाँ के लेखेको छ त, त्यस पश्चातको तिन पद हामीले दुई समय हेऱ्यौँ, तिन पद फेरि एकचोटि पढिदिनुहोस् त। अनि मैले त्यसका टाउकोहरू मध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको देखे, अनि त्यसको मृत्युसम्म पुरानो चोट निको भयो र सारा संसार छक्क पर्यो, परेर त्यस पछिको पछि लाग्यो। अब हेर्नुहोस् है, यहाँनिर के भएको छ त, टाउकोहरू मध्ये एक, अब कतिवटा टाउको थियो त, दसवटा, टाउको त सातवटा हो, टाउको त सातवटा हो, सिङ चाहिँ दसवटा हो। सातवटा टाउकोले के कुरालाई जनाउँदछ भनेर हामीले हेऱ्यौँ अघि नै, प्रकाश बाह्रको तिन पद पढ्दै गर्दाखेरि मैले त्यहीँनिर भनेको थिएँ, फर्म्स अफ गभर्मेन्ट हो नि, हो त्यो सातवटा मध्ये एउटालाई चाहिँ चोट लाग्यो, त्यो चोट चाहिँ केलाई लाग्यो त भन्दा प्यापेसीलाई लागेको हो कि, कहिले त भन्दा जब रिफर्मेसन आयो नि, कसरी, केले केले चोट लाग्यो भने चाहिँ तरवार, तरवारले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा परमेश्वरको वचनद्वारा चाहिँ लागेको हो कि चोट, कसलाई, प्यापेसीलाई लागेको होइन। अब लाग्दाखेरि चाहिँ यहाँ के भयो त, मर्ला जस्तो, अब सबै खत्तमै होला जस्तो भइसकेको थियो परमेश्वरको वचनले गर्दाखेरि। बुझ्दै हुनुहुन्छ? 517 AD रिफर्मेसन आयो नि त होइन, हो त्यो हुँदै गर्दाखेरि, अब त्यो रिफर्मेसनको द्वारा आयो भनेर हामीले हेरेका थियौँ मार्टिन लुदर होइन, हामीले हेऱ्यौँ नि, हो मार्टिन लुदरले चाहिँ यति परमेश्वरको वचनलाई चलाए कि त्यहाँनिर, त्यहाँबाट चाहिँ रिफर्मेसन आएको, चोट त लागेको, तर त्यो चोट चाहिँ के भयो त भन्दाखेरि मर्ला जस्तो भएको थियो एउटा टाउको, तर के भयो, निको भयो। निको भयो भन्नुको मतलब के हो त भन्दा है, पोप सिस्टम नै एन्टी क्राइस्ट सिस्टम हो होइन, पोप बाँध्ने एन्टी क्राइस्ट सिस्टम हो भनेर चाहिँ उनीहरूले उल्लेखित वचनद्वारा नि मार्टिन लुदरले चाहिँ भनेका थिए के, चोट लागेको थियो, तर के भयो त भन्दा केही समय पश्चात त्यो रिफर्मेसनलाई चाहिँ मान्छेहरूले चाहिँ कन्टिन्युटी दिएनन् हो, त्यहाँ भएको जुन सत्यता आयो नि होइन, सोलको, हेलको, ट्रिनिटीको, यो जुन सत्यताहरू आयो नि, त्यो सत्यतालाई चाहिँ उनीहरूले के गरेनन् त भन्दा पछ्याएनन् क्या। अनि आफ्टर 2-3 सेन्चुरिज चाहिँ फेरि के हुन थाले त भन्दाखेरि नि, फेरि त्यही पुरानो कुराहरूमा चाहिँ उनीहरू लाग्न थाले। त्यसै कारणले गर्दा के भयो त, त्यो चोट फेरि निको भयो क्या, सत्यताले दिएको चोट थियो नि होइन, त्यो चोट फेरि निको भयो र फेरि सारा मानिस चाहिँ फेरि उसलाई नै पछ्याउन थाले क्या। त्यस पश्चात फेरि के भयो हेर्नुहोस् त, आजको अवस्था हामीले हेर्न सक्छौँ नि होइन र, के को पन्जामा छ, एन्टिक्राइस्ट सिस्टमको पन्जामा छ होइन, हो त्यसरी चोट निको भयो, फेरि पनि त्यही ड्रागनलाई नै पछ्याउन थाले। बुझ्दै हुनुहुन्छ? हो अब यो चाहिँ के हो त भन्दाखेरि नि, फेरि गभर्मेन्टसँगै फेरि मिसिन गयो क्या, मण्डली फेरि गभर्मेन्टमै मिसिन गयो क्या, अब यो भनेको अर्थली पावर, अर्थली कुराहरूसँग के मण्डली होइन, चर्च कहिले पनि अर्थली एफेयर्सहरूसँग है जोडिनु नहुनुपर्ने थियो, तर फेरि पनि अब केसँगै जोडिन थाले त, त्यही प्यापसी कसरी आयो त भन्दाखेरि नि, चर्च सिभिल पावरसँग मिक्सअप भएको कारणले गर्दाखेरि त्यो भएको हो नि त होइन र, तर नहुनुपर्ने फेरि त्यही कुरा भयो र त्यसै सबै सारा संसार फेरि त्यहीँनिर गए। बुझ्दै हुनुहुन्छ? हो ल अब हामीले फेरि अब अरू हेर्छौँ भने प्रकाश 17:3-6 पनि हामी फेरि प्यापसीको कुरालाई नै हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। यो कुरा चाहिँ अब हामी यो आउने वेनस्डे कि भने हामी स्याटरडे हामी हेर्नेछौँ। म तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ एकदमै कता कता पुग्नु भएको जस्तै मलाई लाग्दैछ, अनि यो यस्तै छ, सिम्बलै सिम्बल, सिम्बलै सिम्बल है छ, म पनि धेरै कुराहरू सिक्दैछु, बुझ्ने कोसिस गर्दैछु, अनि आशा छ तपाईँहरूले आज यतिसम्म चाहिँ बुझ्नु भएको छ, केही न केही कुराहरू टिप्नु भएको छ, अनि अब अझै केही कन्फ्युजनहरू केही कुराहरू छ भने तपाईँहरूले अब
सोध्न सक्नुहुन्छ र यसको बाँकी भाग है यो प्रकाश सत्रको तिनदेखि छ र अन्य अझै तल केही कुराहरू छन् र अनि यसको अन्तिम विनाशका कुराहरूलाई चाहिँ हामी पछि हेर्नेछौँ। अनि म आजको वचन यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको र यो वचनमा पनि उहाँको प्रशस्तै आशिष रहेको।